र त्यहाँनिर एकदमै राम्रो राम्रो चित्रहरू विशेष गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरू यो तीनवटा क्याटेगोरीमा राखिएको थियो। र यो चित्रकला प्रतियोगिता चाहिँ हाम्रो सिक्किमको एकदमै इस्टाब्लिस चित्रकारहरू माझमा ओपन कम्पिटिसन हामीले राखेनौँ, किनभने उहाँहरू अघिबाट एउटा इस्टाब्लिस चित्रकार भइसकेको हुनुहुन्छ। कतिजनाले राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त गरिसक्नु भएको छ भने उहाँहरूको सहयोग अथवा उहाँहरूको संस्था ओबी आर्ट सर्कलको सहयोगमा हामीले यो पालिको यो कम्पिटिसन चाहिँ हाम्रो विशेष नवोदित चित्रकारहरू जो भर्खर सिक्दै गरेका विद्यार्थी चित्रकारहरूलाई प्रोत्साहन दिनको निम्ति उनीहरूलाई एउटा प्लेटफर्म दिनको लागि हामीले अर्गनाइज गरेका थियौँ। त्यसमा तीनवटा क्याटेगोरी थियो र एउटा क्लास 3 देखि क्लास 6 सम्मको एउटा क्याटेगोरी, अर्को एउटा क्लास 7 देखि क्लास 10 सम्मको, अनि अर्को 11 देखि अन्डर ग्रेजुएट कलेज पढिरहेका अन्डर ग्रेजुएटहरूको माझमा थियो। र यो बस अनि चित्र बनाऊ अथवा सिट एन्ड ड्र चाहिँ एकदमै सक्सेसफुल भयो। हाम्रो भाइ बहिनीहरू पनि यति साह्रो ट्यालेन्टेड रहेछ सिक्किममा भनेर हामीले अनि सबैले थाहा पाउन सक्यौँ। र उहाँहरूको अहिले 40वटा चित्र जो टप 10 आएको 40वटा चित्रहरू हामीले एमजी मार्गमा आज र भोलि प्रदर्शनीको लागि राखेका छौँ। र एमजी मार्ग घुम्न आउने अथवा घरमै रहनुभएका तपाईँहरू जो पनि कला प्रेमी हुनुहुन्छ, समाजको बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरू एमजी मार्ग आइदिनुहोस्। यो तपाईँहरूकै स्कुलमा पढ्दै गरेको तपाईँहरूकै छरछिमेकको भाइ बहिनीहरूले जो स्टुडेन्टहरू हो उनीहरूले बनाएको यो चित्रलाई हेरिदिनुहोस्। र हेरेर मात्र होइन, उनीहरूलाई इन्करेज गर्नको लागि हामीले एउटा नयाँपन काम थपेका छौँ। त्यो चाहिँ के हो भने सिक्किममा सायद यो पनि पहिलोचोटि हुनसक्छ, यदि मैले मिस्टेक गरिनँ भने हामीले यो एक्जिबिसन कम अक्सन गरिरहेका छौँ। यो एक्जिबिसन कम सेल मात्र नभएर यो एक्जिबिसन कम अक्सन हो। यहाँ आएर यो भाइ बहिनीहरूलाई जो कलेज गोइङ स्कुल गोइङ स्टुडेन्टहरू हुनुहुन्छ उहाँलाई इन्करेज गर्नको लागि तपाईँहरूले उनीहरूको यो चित्रलाई किन्न सक्नुहुनेछ। आफ्नो ड्रइङ रुममा, आफ्नो सिटिङ रुममा, कतिजनाको होटलको रुमहरूमा यो चित्रलाई तपाईँले राख्न सक्नुहुन्छ। अनि त्यो बनाउने चित्रकारको नाम पनि त्यहाँ छ। र यसको प्राइस मिनिमम तोकिएको छौँ, तर यसमा तपाईँहरूले बढ्दै अक्सनको रूपमा जति पनि प्राइस दिएर लान सक्नुहुनेछ यो चित्रलाई। र जुन यो तपाईँले अक्सनमा दिएको पैसा हुन्छ त्यो पैसा हामीले निर्णय गरेका छौँ, यो पैसा हाम्रो अर्गनाइजिङ कमिटीमा हामी राख्दैनौँ। यो जसको चित्र जतिमा अक्सन हुन्छ त्यो पैसा टोटल पैसा हामी त्यो चित्र बनाउने विद्यार्थी भाइ बहिनीलाई दिँदैछौँ। यहाँसम्म कि हामीले फ्रेम बनाइदिएका छौँ, त्यो फ्रेमको पैसा पनि हामी नकाट्ने निर्णय गरेका छौँ। त्यो फ्रेम पनि हामी अर्गनाइजिङ कमिटीले त्यो फ्रेमको मूल्य हामी बिहोर्नेछौँ। र तपाईँहरूले जति मूल्य लाउनुहुन्छ त्यसमा 100% त्यो मूल्य हामी त्यो पेन्टिङ बनाउने भाइ बहिनीहरूलाई उनीहरूलाई इन्करेज होस्, उनीहरूको गार्जियनलाई पनि इन्करेज होस्। अनि यो पेन्टिङ विधाबाट पनि उनीहरूले आफ्नो त नाम कमाउँछ, सिक्किमको पनि नाम कमाउन सकोस्, पिकासो जस्तो चित्रकारहरू जन्मन सकोस् भन्ने ध्येय राखेर, साथै जो सिक्किममा अगाडिबाटै ओबी आर्ट सर्कलले बडो मेहनत गरेर पेन्टिङ अथवा चित्रकलालाई अगाडि बढाइरहेको छ उहाँहरूलाई पनि एउटा सहायता होस्, सहयोग होस्, उहाँहरूले पनि एउटा साथी पाओस् भन्न खातिर हामीले यो काम गरेका छौँ। र तपाईँहरूले आज र भोलिसम्म एमजी मार्ग आएर म विशेष गरेर बिन्ती गर्न चाहन्छु, समाजको हाम्रो बुद्धिजीवीहरू, समाजको विभिन्न प्रोफेसनमा भएका हाम्रो अति आदरणीय सज्जनहरू एमजी मार्ग आएर यो केटाकेटीको भन्दा हुन्छ तपाईँहरूले हामीले यो सानो विद्यार्थी भाइ बहिनीहरूको चित्रलाई किनिदिनुहोस्। र यो चित्र तर तपाईँले यहाँनिर आज दाम लाउनु पर्नेछ, दाम दिनुपर्नेछ। यो चित्र चाहिँ तपाईँहरूलाई 26 तारिकको दिन मनन केन्द्रमा तपाईँहरूलाई प्रदान गरिनेछ। त्यो कार्यक्रममा एउटा प्रेस कन्फरेन्स राख्नुको महत्त्वपूर्ण कुरा यो हो। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने जुन यो हाम्रो कार्यक्रम छ यो कार्यक्रमको टाइमिङ अलिकति चेन्ज भएको छ, यो पनि तपाईँहरूलाई हामीले भन्नै पर्ने भएको छ। हाम्रो कार्यक्रम वास्तवमा हामीले इन्भिटेसन कार्डमा 9 बजी लेखेका छौँ र हाम्रो कार्यक्रम 9 बजी सुरु हुनेवाला थियो। हामी त्यही अनुसार तयारीमा छौँ र तपाईँहरू धेरैजना 9 बजी आउनको निम्ति तयारी पनि हुनुहुन्छ होला। तर संयोगवश 26 तारिकको दिन नै कन्स्टिट्युसन डे अथवा संविधान दिवस पनि परेको कारणले गर्दा यसलाई सरकारी तौरमा पनि यो संविधान दिवस मनाउनु पर्ने भएकोले गर्दा बिहान 1 घण्टाको कार्यक्रम राजभवन माननीय राज्यपाल महोदयको सरकारी निवास राजभवनमा छ, जहाँ हाम्रो यस दिनको 26 तारिक कार्यक्रमको मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यू पनि उपस्थित रहनुहुनेछ।
त्यस कारणले गर्दा त्यो छोटो कार्यक्रम रहनेछ। त्यस कारणले गर्दा यो हाम्रो कार्यक्रमलाई 9 बजी होइन, हामी 10:30 बजीदेखि सुरु गर्दैछौँ। त्यसर्थ तपाईँहरू जो 9 बजी आउने सोच्नु भएको छ, तपाईँहरू ठिक 10:30 बजीसम्म आइदिने म बिन्ती गर्न चाहन्छु। र कतिजना चाँडै आउनु चाहनुभयो भने त्यो एकदम अझै राम्रो कुरो हो, त्यसमा त हामीले ढिलो आइदिनुहोस् भन्नु छैन तपाईँहरूलाई। तर हाम्रो जतिजना बुजुर्ग, हाम्रो वरिष्ठ साहित्यकार हुनुहुन्छ, तपाईँहरू 10:30 बजीदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ र 10:30 बजीसम्ममा आइदिने हामी बिन्ती गर्न चाहन्छौँ। तर गान्तोक अहिले टुरिस्ट सिजन पनि अहिले चलिरहेको छ, त्यस कारणले गर्दा कति ठाउँ जाम हुने पनि तपाईँको लक्षणहरू छ, जाम पनि हुनसक्छ। त्यस कारणले गर्दा जति सक्दो तपाईँहरू छिटो आएको पनि असल हुनेछ। तर हाम्रो कार्यक्रम चाहिँ 10:30 देखि 9 बजीको बदलामा 10:30 बजी सुरु हुनेछ। संविधान दिवस पनि पालन गर्नुपर्ने भएकोले गर्दा यो एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई बताउनको लागि आज हामीले यो कार्यक्रम गरेको। र यो कार्यक्रमको आज तपाईँको पब्लिकबाट, साहित्यकारहरूबाट, विभिन्न विधामा समाजसेवा गरिरहनु भएकोबाट एकदमै राम्रो प्रतिक्रिया वा एकदमै राम्रो रेस्पोन्ड आइरहेको छ। हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीले समाजमा भएको विभिन्न समाजसेवा गर्नेहरूलाई कलासँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, फिल्म जगतसँग सम्बन्धित, फ्यासन वर्ल्डसँग सम्बन्धित, चित्रकलासँग सम्बन्धित विभिन्न प्रोफेसनलहरूलाई पनि हामीले निम्ताएका छौँ। तपाईँहरू सबैजना आएर यो सिक्किममा पहिलोचोटि हुन गइरहेको साहित्य उत्सवलाई सफल बनाइदिने हामी बिन्ती गर्छौँ। र हाम्रो कार्यक्रमको विशेष आकर्षण जो नेपालबाट आउनुहुने, अहिले नेपाली कवितामा धेरै चर्चामा रहेको श्री नवराज पराजुली अनि उहाँको साथीहरू आज साँझसम्म गान्तोक आइपुग्नु हुँदैछ। उहाँहरू आफ्नो वासस्थान काठमाडौँबाट सिक्किमको तर्फ हिँडिसक्नु भएको छ भने आज बेलुकी नै उहाँहरू गान्तोक आइपुग्नु हुँदैछ। अनि हामी सम्पूर्ण सिक्किमेको तर्फबाट हाम्रो युवा चर्चित कवि श्री नवराज पराजुलाई स्वागत गर्न चाहन्छौँ। त्यसरी नै भोलि हामी समक्ष दार्जिलिङबाट कवि पवित्र लामा आउनु हुँदैछ। उहाँ एउटा कवि सँगसँगै उहाँ एउटा शिक्षित अनि पश्चिम बङ्गाल प्रशासनमा एउटा विशिष्ट स्थान अतिरिक्त जिल्लापाल अथवा एडिसी को पदसम्म पुगेर काम गरिरहनु भएको एउटा जागरुक महिला हुनुहुन्छ र उहाँको पनि कविताहरू आज समाजको लागि साह्रै उपयोगी छ। उहाँ भोलि आउनु हुनेछ भने त्यसरी नै कालिम्पोङबाट अर्को युवा कवि मनोज बोगटी पनि भोलि आउनुहुनेछ। अनि सिक्किमकै हाम्रो होनहार अनि वरिष्ठ कवि जसलाई नेपाली जगतमा संसारले नै चिन्छ श्री प्रवीण जुमेली ज्यूको पनि कविता पाठहरू हुनेछ भने सांस्कृतिक सांगीतिक कार्यक्रमलाई रोचक बनाउनको लागि हामीले राखेका छौँ भने जो यहाँनिर कविता प्रतियोगिता पनि विद्यार्थीहरू माझमा भएको थियो। त्यो कविता प्रतियोगितामा छनौट भएका विद्यार्थीहरूले पनि आफ्नो कविता यो दिन राख्नेछ र यो दिन हामीले वरिष्ठ साहित्यकारहरूबाट त हामीले उहाँहरूको कृतिहरूलाई सुन्ने मौका पाउने छौँ तर हाम्रो नवोदित विद्यार्थी साहित्यकारहरूलाई पनि हामीले मौका दिएका छौँ। यसकारणले गर्दा तपाईहरु सबैजना यो कार्यक्रममा उपस्थित भइदिने म बिन्ती गर्न चाहन्छु। हुन त साहित्य भनेपछि धेरैजनालाई अल्छी लाग्न सक्छ, धेरैजनाले हामी बुझ्दैनौँ भन्न सक्छ, तर साहित्य चाहिँ हाम्रो जीवनसँग सम्बन्धित कुरा हो र यो जीवनलाई यो जगतलाई कसैले सजीव रूप दिएर राख्छ भने साहित्यले दिएर राख्छ। चित्रकारले एउटा चित्र कोर्छ तर त्यो चित्रको वर्णन साहित्यले गरेको हुन्छ। हामीले एउटा इतिहास बनाउँछौँ कुनै पनि कुरामा तर त्यो इतिहासको पानामा सजीव चाहिँ साहित्यले लेखेर राखिदिएको हुन्छ। हामी विगत पढ्छौँ, त्यो साहित्यकै माध्यमबाट हामीले विगत पढ्छौँ। वर्तमानलाई लेखिरहेका हुन्छौँ, त्यो साहित्यकै माध्यमबाट लेखेका हुन्छौँ र धेरै भविष्यवक्ताहरूले, दार्शनिकहरूले, पुरोहितहरूले भविष्यको कुराहरू लेखिराख्छन्, भनिराख्छन्, जो गएर पुरा हुन्छ धेरै त्यो पनि साहित्य मार्फत नै लेखेर राखेका हुन्छन्। त्यसैले गर्दा यो साहित्य बिना हाम्रो जीवन अधुरो रहन्छ र हामी पनि हाम्रो जीवन गाथा, हाम्रो कर्म गाथा लेखेर राख्छ भने त्यो साहित्यले नै लेखेर राखेको हुन्छ। अनि यो संसारलाई सुन्दर रूपमा एउटा भाव दिएर प्रस्तुत गर्छौं भने अथवा गरिन्छ भने त्यो साहित्यकै माध्यमबाट गरिएको हुन्छ र यो जगको लागि
र हामी यो जगमा जिउने हामी मानिसको निम्ति साहित्य बडो महत्त्वपूर्ण छ। संसारमा धेरै धनी देशहरू पतन भएको इतिहास छ। धन सम्पत्ति बहुत बहुत भएको, नेचुरल रिसोर्सेसहरूले भरिएको देशहरू पतन भएको र आज इतिहासमा नाम निशान रहेको उदाहरणहरू हाम्रोमा छ। तर जुन देश धनमा गरिब थियो तर साहित्यमा धनी थियो, त्यो देशहरू आजसम्म मरेको छैन। त्यो देशहरू आज बलवान छ। साहित्य यति बलवान हो। र सिक्किममा हामी एउटा तपाईको ज्ञानको, बौद्धिकताको हामी एउटा यहाँ मुभमेन्ट जस्तो, एउटा अभियान जस्तो चलाउन चाहन्छौँ। साहित्यको केवल यो एउटा उत्सवमा मात्र हामी सीमित हुने होइन, तर यो उत्सव चाहिँ एउटा ठुलो ढोका भएर यो ढोकाबाट छिरेर गएर हामीले साहित्यको खेती, ज्ञानको खेती, र कतिजना साथीहरूले अस्ति साह्रो राम्रो कुरा गर्नुहुँदै थियो, हामी सिक्किममा साहित्यको पर्यटन अथवा लिटरेचर टुरिज्म पनि भविष्यमा हामी लक्ष्य राखेर काम गर्न चाहन्छौँ कि साहित्य सम्बन्धी पढ्न, साहित्य सम्बन्धी बुझ्न, साहित्य सम्बन्धी सोधखोज गर्न र साहित्य सम्बन्धी प्रेरणा लिन कहीँ जानुपर्छ भने त्यो सिक्किम होस् भन्ने पनि हाम्रो उद्देश्य लिएर हामी काम गर्न चाहन्छौँ। यति ठुलो एउटा उद्देश्य, बहुआयामिक उद्देश्यहरू लिएर हामी अगाडि बढिरहेका छौँ। यो एउटा सुरुवात मात्र हो र 26 तारिकको विशेष हुने यो साहित्य उत्सवलाई सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यू स्वयंले मुख्य अतिथिको रूपमा उपस्थित भइदिने उहाँले स्वीकृति दिनुभएको छ र आयोजक समितिको बाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साहित्यप्रतिको उहाँको सहयोग, साहित्यप्रतिको उहाँको अभिरुचिको निम्ति र यो साहित्य उत्सवलाई सफल बनाउनको निम्ति अहिले प्रेस क्लब अफ सिक्किम, जर्नलिस्ट युनियन अफ सिक्किम, सिक्किम साहित्य परिषद र विभिन्न कलेजका प्रोफेसर, विभिन्न स्कुलका टिचर्स, सङ्गीतकारहरू, विभिन्न क्षेत्रमा रहेका युवाहरू, पत्रकारहरू त सबै इन्भल्भ हुन्छ। सबैले ठुलो सहयोग गरिरहनु भएको छ। सरकारबाट पनि हामीले ठुलो सहयोग पाइरहेका छौँ। यसकारणले गर्दा जोले सहयोग गरिरहनु भएको छ, आज कार्यक्रम हुनुभन्दा एक दिन अगाडि पनि उहाँलाई पनि सम्झिँदै, उहाँलाई पनि धन्यवाद दिँदै मेरो कुरा यहीँ राख्छु। र अतिथिहरू कहाँबाट आउनु? यो कोरोना कालको सङ्क्रमणबाट जब विश्व नै अलिकति मुक्त हुने एउटा क्रममा छ, त्यस क्रममा सिक्किमले एउटा ऐतिहासिक कदम चाल्ने आँट, जोस र हिम्मत जो गरेको छ, त्यसको परिणाम स्वरूप यो साहित्य उत्सव हो। र त्यो विचारको उद्गमताको कारणले गर्दाखेरि, त्यस विचारको सिर्जनाको कारणले गर्दाखेरि सिक्किमभित्रै पनि, जस्तै राम्रो चाहिँ के पक्ष देख्छौँ भनेदेखि यो उत्सवको कारणले गर्दाखेरि बौद्धिक जमातमा जुटेका, बौद्धिक जमातका व्यक्तित्वहरूको पनि यो एउटा सम्मेलन हो, यो एउटा उत्सव हो। प्रतियोगितात्मक कार्यक्रम त छँदैछ, त्यस अतिरिक्त पनि यो जुन उत्सवको प्रत्यक्षदर्शी बनाउनका लागि हाम्रो वार्ताको प्रयास र उहाँहरूको प्रयास तथा उहाँहरूको खर्चमा यो आतिथ्य सत्कार र उहाँलाई ल्याउने, राख्ने, बस्ने, आउने जाने यो सबैको जिम्मेवारी हाम्रो वार्ताले दिएकोले गर्दाखेरि मलाई त्यस समितिको प्रमुख बनाएको हैसियतले पनि म केही कुराहरू तपाईँहरू समक्ष राख्छु। र जस्तै कवि नवराज पराजुली र पवित्र लामा उहाँ सँगसँगै उहाँको टिम आउनुहुन्छ र त्यसमा सायद 8 जनाको टिम बनिएर आउँछ। यस अतिरिक्त पनि विशेष गरेर साहित्य फाँटलाई पत्रकारितामा कलम चलाउने तथा विभिन्न टेलिभिजनका नेपालको यो इस्टर्न भेगको 9 जनाको एउटा दल आउँदैछ। यसरी नै सिलिगुडीबाट हामीले विभिन्न समाचार माध्यमहरूमा काम गर्नुहुने 9 जना जस्तो उहाँहरू पत्रकारहरू आउनुहुँदैछ। त्यो हाम्रो यही समितिको, हाम्रो वार्ताको आतिथ्यमा उहाँहरूलाई बोलाइएको हो। यस अतिरिक्त पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्स, सिलिगुडीका लब्ध प्रतिष्ठित साहित्यकारहरूलाई पनि बोलाएका छौँ। यसो गर्दा सङ्ख्यामा हेर्दाखेरि 70 जना जस्तो यो ऐतिहासिक घटनाक्रमको एउटा प्रत्यक्षदर्शी बन्न तथा आफ्नो जीवनमा केही क्षणहरू यहाँबाट लिएर जानुहुन्छ। सायद त्यसलाई साहित्यमा पनि उहाँहरूले साहित्य सिर्जनामा पनि उतार्नुहुन्छ भन्ने र भविष्यमा गएर हामीलाई यस प्रकारको
उत्सवको माध्यमबाट एउटा सम्मिलन हुने, एकअर्कामा हामी भेटघाट हुने, एकअर्कामा हामी सशरीर भेटेर अहिलेको अवस्थालाई कसरी ओभरकम गर्ने र साहित्यलाई कसरी अझ परिष्कृत बनाउने, कसरी अझ सृजनशील बनाउने भन्ने कुरामा पनि चर्चा, परिचर्चा तथा एउटा महाजोड जस्तो हुने सम्भावना पनि हामीले देखेर उहाँहरूलाई बोलाएका छौँ। र यति भन्दै मेरो कुराहरू यहाँ विराम दिन चाहन्छु। धन्यवाद। नमस्कार सबैजनामा। र यसरी आज सिक्किम साहित्य उत्सव हाम्रो वार्ताद्वारा आयोजन हुन गइरहेको कार्यक्रममा हामी पनि ओबे आर्ट सर्कलका चित्रकारहरू पनि सहभागी हुन पाउँदा अति नै खुसी लागेको छ। र यसको लागि म हाम्रा सिक्किम साहित्य उत्सवका जो हाम्रा भन्नु संस्थापक भनौँ उहाँ हाम्रो जेकब खालिङ सरलाई आन्तरिक हृदयदेखि धन्यवाद दिँदछु। विशेष गरेर के भने यो चित्रकला क्षेत्र सधैँ ओझेलमा परेको हुन्छ र साहित्य उत्सवहरू त प्राय नै भइरहेको पाउँछौँ हामी, प्राय नै सबै जग्गा यो भइरहेको हुन्छ, तर चित्रकला भने एकदमै कम हुने गर्छ। र यसपालि यो साहित्य उत्सवले चित्रकला क्षेत्रलाई पनि जुन चाहिँ एउटा स्थान दिनुभयो त्यसको निम्ति म सारा सिक्किमको आर्टिस्टहरूको तर्फबाट हजुरहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यस साहित्य उत्सवमा चित्रकला बस अनि चित्र बनाऊ प्रतियोगिताले एउटा ठुलो प्लेटफर्म पाएको छ नानीहरूले यसबाट। किनभने धेरै नानीहरूलाई उनीहरूलाई आइडिया छैन कसरी बनाउने, के गर्ने भन्ने कुराहरू। र यसको लागि हामी जज थियौँ, एज अ जज हामीले जजिङ पनि गरिरहेका थियौँ, तर उनीहरूलाई कसरी गर्छ के गर्छ भन्ने अलिक बेसिक आइडियाहरू पनि हामीले उनीहरूसित सेयर गर्न पायौँ। र मलाई के लाग्छ भने यी नानीहरूलाई एउटा बेसिक आइडिया चाहिँ हुनु एकदमै जरुरी छ भविष्यमा गएर, जसमा यी नानीहरूले एकदमै राम्रो काम गर्न सकोस्। एकदमै उहाँहरू आज जति पनि यो चित्रहरू सरले राखिदिनु भएको छ अक्सनमा है, हजुरहरूले किनिदिनुहोस्। यो नानीहरूलाई एकदमै यो इन्करेज हुन्छ। यो नक्साहरू उहाँहरूले बिक्री भयो भने त्यो एउटा पैसा मात्र नहेरेर उनीहरूले एउटा इन्करेज, एउटा सेल्फ सेटिस्फ्याक्सन, एउटा जुन चाहिँ प्लेजर उनीहरूले प्राप्त गर्छ त्यो उनीहरूको अगाडि उक्लिने सिडी हुन जान्छ। यो हामीले अनुभव गरेको कुरा हो। किनभने हामी पहिला सुरुमा हाम्रो पेन्टिङ सोल्ड हुँदाखेरि हामीलाई कस्तो खुसी चाहिँ लाग्थ्यो भने त्यो खुसी यो नानीहरूले पनि पाओस्, जसले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। र हामीले अरू नानीहरूलाई सिकाउने होइन, उनीहरूलाई एउटा अगाडि बढ्ने उनीहरूलाई हामीले यो बाटो दिन सकिरहेका छौँ। र सिक्किम साहित्य उत्सवले एउटा ठुलो प्लेटफर्म दिएको छ। भविष्यमा पनि हामी आशा गर्छौँ है, साहित्य उत्सवहरू त भइ नै रहने गर्छ र चित्रकलालाई पनि अवश्य समेटियोस्। किनभने यो चित्रकलामा जति पनि नानीहरूले काम गरेको छ एकदमै राम्रो काम गरेको छ। हामीले सोचेका पनि थिएनौँ यस्तो काम निस्किन्छ भनेर। अझै त्यो कामलाई फ्रेमिङहरू गरेर सुनमा सुगन्ध थप्ने काम भएको छ। र सरले जुन चाहिँ यो अक्सन हुन्छ, नानीहरूले जुन चाहिँ पैसा पाउँछ त्यसले उनीहरूले चित्रकलाकै लागि मटेरियल्सहरू किन्न सक्छ। किनभने चित्रकला एकदमै महँगो विधा हो। यसैले गर्दा पनि चित्रकलाहरू प्राय बिक्री हुँदैन, यसको मार्केट छैन सिक्किममा। किन चाहिँ यस्तो महँगो कस्टली किन्नु भनेर एउटा है साधारण बजारको नक्सा लिएर झुन्डाउँछ, कपी वर्कहरू झुन्डाउने गर्छ। तर आज चाहिँ सरले जुन चाहिँ प्लेटफर्म दिनुभयो त्यसबाट चाहिँ सबैजनालाई याद भयो यो कतिको महँगो रहेछ, कति यसमा पेसेन्स छ, कति खट्नुपर्छ भन्ने कुराहरू। र यो हजुरहरू सबैले बुझेर नानीहरूको जुन चाहिँ कामलाई कदर गरिदिनुहोस्, किनिदिनुहोस्। उहाँहरूलाई भविष्यमा उहाँहरू पनि हाम्रा भविष्यका भ्यान गग, पिकासो, फ्रिदा कालोहरू हुन्। र यति भन्दै म आज यसरी यस प्रेस कन्फरेन्समा मलाई पनि एज एन आर्टिस्ट मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।